हेलो गुड मर्निङ साथीहरू। आज स्कुल लागेको जोर्डनलाई पनि पुऱ्याउँदै गएको यहाँ। हेलो गुड मर्निङ भन्नु यहाँ जोर्डन। यता पानी पुरा पर्दैछ है, रेनी सिजन अहिलेको, अनि ढिलो पनि भइसक्यो। जोर्डन खोइ वेयर इज योर ब्याग? ब्याग त अगाडि लिइराख्नुपर्छ, पानी पर्दैछ। आज स्कुलमा के गर्छ आज? पढ्नु चाहिँ मजा लाग्छ स्कुलमा? राम्रो पढ्नु, राम्रो खेल्नु ल। गयो जोर्डन। साथी हो, आज मन्डे है, ड्युटी जाँदैछु म आफ्नो स्कुल तर्फतिर। अनि अहिले चाहिँ के छ भने बर्खाको सिजन छ, पानी पर्दैछ होइन, बाटोहरू पनि अलिकति भत्केको हुन्छ, ढुङ्गाहरू लडिरहेको हुन्छ। म यहाँबाट मेरो ड्युटी तर्फ चाहिँ 27 किलोमिटर या 28 किलोमिटर लगभग यस्तै छ है साथीभाइहरू। सो अहिले चाहिँ यहाँनिर म नाम्ची बजारमा अलिकति भन्ज्याङ रोड भन्ने जग्गामा आएर चाहिँ म यहाँनिर एकजना स्टाफ पर्खिँदैछु, बिमला म्याम भन्छ उहाँलाई, तपाईँहरूले कतिले उहाँलाई देखिरहनु भएको। आज चाहिँ हामीसँग सुरेन बुबु चाहिँ छैन, बिकज हि इज सिक है, अन्त उसलाई चाहिँ हेडेक हुँदैछ अरे। अनि आज उहाँको माइग्रेन छ नि त, अनि उहाँ आज लिभमा बस्नुभएको छ। सो म चाहिँ यहाँनिर बिमला म्यामलाई पर्खिँदैछु। अनि पानी भने चाहिँ परिरहेको नै छ अहिले। अघि त मुसुलधारै पानी पर्दै थियो, अहिले अलिक रोकिएको छ। सो अब तपाईँहरूलाई म ड्युटी जाँदै है यसो मेरो बाटोघाटोहरू यसो देखाउँदै जान्छु। हुन त मैले कतिवटा यो बाटोहरू म बाइकमा जाँदा पनि तपाईँहरूलाई देखाएको थिएँ, तर आज चाहिँ अब यसो गाडीबाट हेरौँ न होइन। अनि त्यो त मोटो ब्लगहरू नगरेको पनि धेरै भयो साथीभाइहरू, धेरै भयो है। किनभने अब यस्तै मौसममा मोटो ब्लग त अलिकति उयो हुन्छ क्या, रेनकोट सेनकोट लगाएर के गरेर अलिक अप्ठ्यारै हुन्छ। अब यो रेनी सिजन जाँदैछ है साथीभाइ, मोटो ब्लग अब मलाई इन्ट्रेस्ट छ, आउँछ मोटो ब्लगहरू, यसो सोलो क्याम्पिङहरू, सोलो राइडहरू आउँछ साथीभाइहरू। अब मेरो प्यासनै हो एउटा है, सोलो क्याम्पिङ, सोलो राइडहरू। सो त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति भन्दै अब बिमला म्यामलाई पर्खौँ, 5 मिनट भइसक्यो पर्खेको, उहाँ ढिलो आउनुहुँदैछ र धेरै समयको अन्तरालमा म्याम आयो। किन आज ढिलो? तपाईँ आमामा अलिकति पर्खिन है म पल्लोपट्टि होला, म उयो हेर्छ नि के टाइम। ल साथीभाइहरू लाग्यौँ है अब हामी। बाटो चाहिँ यस्तो छ है, डेन्जरी हेर्नु है, छिटो हिँडिहाल्नुपर्छ यहाँ चाहिँ। यस्तो छ नि साथी हो बाटो, डरसरी हो है म्याम। हजुर, पहिरो। तपाईँ त कति वर्ष भयो यो बाटो हिँड्नु भएको? म त 2004देखि हिँडेको, फेब्रुअरीदेखि अहिलेसम्म हिँडिरहेको छु। एकपल्ट चाहिँ कुन चाहिँ सालमा कस्तो डल्लो त पहिरो गयो कि, त्यो इक्जामको टाइम थियो त्यति बेला। 2 दिन त स्कुल जानु पाएन नि। 2 दिन बाद चाहिँ त्यो बोरामा त्यो ढुङ्गाहरू माटो हालेर चाहिँ त्यसको बोरा थाक पारेर चाहिँ मान्छे हिँड्ने चाहिँ भएको थियो। ए हो, त्यहाँ चाहिँ पारी तर्यो त्यहाँ गाडीमा। तर सघाउँछ नि। सो साथीभाइहरू आधी बाटो आइपुगिसक्यो है। यहाँनिर जाँदा जाँदा गाडीमा गफसफ गर्दै 27 किलोमिटर 23 किलोमिटरहरू कम्प्लिट हुन आँट्यो। यहाँ तपाईँलाई छाँगा देखाइदिनु पऱ्यो, यहाँ हाम्रो छुबाको फल्स यस्तो छ है साथी हो, पछाडि छुबाकोमा। लु बिमला म्याम यहाँ बस्नु, म फोटो खिचिदिन्छु। यहाँ उठ्नु त केही हुँदैन। लु म खिचिहाल्छु पहिला उता ल। यस्तो छ है साथीभाइहरू। लु फोटोग्राफ त यो हो नि त, फोटोग्राफर चाहिँ साथीभाइ हो। उयो उठ्नुहोस् त यसो ल, खोइ तपाईँको उयसबाट खिचिदिन्छु, ल्याउनुहोस्। ठिकै पार्नु भएको छ। चुन्नी छैन? एकछिन है, रेडी
अलिक यहाँ बस अलिक पछाडि जानुहोस् पछाडि हौ त्यहाँ ल एकछिन है एकछिन है लास्ट लु केसहरू बनायो कोरिहाल्नु भयो ए एकछिन है आज म्याडमको फोटो खिचेको साथीभाइहरू सरले देखेर चाहिँ फोटो देखेर चाहिँ लु दामी खिच्दिएको छु सर देखेर पुर्लुक्कै हुन्छ यस्तो छ साथीभाइहरू झर्ना यस्तो भइरहेको छ आज पानी पर्छ जस्तो छ आज कस्तो निस्केछ हेर्नु त फोटो फेरि गएको खिच्नु ओहो एचएमले किन ढिलो भयो भनेर सोध्यो भने चाहिँ म बिमला म्यामको फोटो खिच्नु अहिले भन्छु है म फेरि लु फेरि खिच्नु लास्ट खिच्नु नि एक खेप लास्ट खिच्नु नि घरमा कसलाई देखाउनु नि सरलाई नानी र छोरीलाई कसलाई देखाउनु नि अरे घरमा सरलाई हुन्छ राम्रो छ म राम्रो खिचिदिन्छु नि नराम्रो कहाँ खिचिदिन्छु र दामी नै खिचिदिन्छु नि लाग्दिउँ है अब है साथीभाइ एकछिन गाडी यसरी धोएर चाहिँ जानुपर्छ सो साथीभाइहरू वी रिच स्कुल आवर स्कुल छुवा सेकेन्डरी स्कुल है पानी परि नै रहेको छ